सबका ख्रीष्ट येशूको नाममा जय मसीह। अनलाइनमा हुनेहरूलाई पनि जय मसीह। हुन्छ, आजको हाम्रो शनिबारको सेवाकाई हामी सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। म प्रार्थना गर्नेछु, हजुरसँग जनाउनु होला। हालेलुया। साँच्चै नै सर्वोच्चतामा विराजमान हुनुहुने हाम्रो एकमात्र महान जीवित पवित्र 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 परमेश्वर पिता, पवित्र येशू ख्रीष्ट, पवित्र आत्मा प्रभु, तपाईँको नाम मात्र पवित्र गरियोस् प्रभु, अनि तपाईँको मात्र राज्य आओस्। तपाईँको इच्छा जस्तो स्वर्गमा छ परमेश्वर पिता, त्यस्तै आज हाम्रो पुनरुत्थान मण्डल पर्यायमाथि प्रभु तपाईँले पुरा गरिदिनु भएको होस् प्रभु। अनि हामी तपाईँलाई प्रभु आज सुन्दर दिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ पवित्र परमेश्वर। त्यसरी तपाईँले हामी सम्पूर्ण मण्डल परिवारलाई पवित्र परमेश्वर साँच्चै नै परमेश्वर पिता मण्डलीको उपस्थिति गराई प्रभु, जुन घरमा अनलाइनमा पवित्र परमेश्वर तपाईँले सङ्गति गर्नको निम्ति प्रभु एउटै आत्मा तपाईँले दिनुभएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ पवित्र परमेश्वर। हुन्छ सबैजना ल्याउँछ सबैले पाउनुभयो होला भवन सङ्ग्रह 119 को
89 देखि 96 सम्म छ। म सबैको निम्ति पढिदिन्छु। हे परमप्रभु, तपाईको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईको विधिहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईको सेवा गर्छन्। तपाईको व्यवस्था नै मेरो निम्ति आनन्द नहुँदो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईको आदेशहरू म कहिले बिर्सने छैन, किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईकै हुँ। मैले तपाईका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न लुकिबसेका छन्, तर म त तपाईका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईका आज्ञाहरू असीमित छन्। आमेन। मात्रै धन्यवादकै भेटी प्रभु, प्रशंसाका आत्माकै भेटी पत्र चाहनुहुन्छ प्रभु। हामी विश्वास गर्दछौँ प्रभु, हामी हरेकले आफ्नो हृदयद्वारा आफ्नो शरीरले यो समय आजको दिन तपाईँलाई एकै मनको भइकन प्रशंसा आराधना महिना चाहे किनभने तपाईँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ प्रभु। स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिपूर्ण हुँदछ प्रभु। सरलाई जेमसी र आउनुहोस् हामी पहिला यो सभाको लागि प्रार्थना गरौँ र हाम्रो मण्डलीको सिंहासनमा हाम्रो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मालाई विराजमान गराउन चाहन्छु। आमेन। हरेकले आफ्नो हृदयमा पनि परमेश्वरलाई निमन्त्रणा गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिन तपाईँले हामीलाई देख्ने अवसर दिनुभयो, हाम्रो जीवनमा नयाँ आयु थपिदिनु भयो। अनि यो सुन्दर बिहानी प्रभु, जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, आजको बिहानको सेवाको अध्यक्षता परमेश्वर तपाईँ आफै लिनुहोस्। परमेश्वर पिता पुत्र पवित्र आत्मा साँच्चै तपाईँ हाम्रो हृदयको सिंहासनमा विराजमान हुनुहोस्, हाम्रो मण्डलीको सिंहासनमा तपाईँ नै विराजमान हुनुहोस् र आजको सेवा समितिको सम्पूर्ण अध्यक्षता प्रभु तपाईँले नै लिनुहोस्। धन्यवाद छ र हामी यी सबै कुराद्वारा हामी तपाईँको महिमा गर्न सकौँ।
येशूको नाम। र म पहिला बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ, चङ्गाइको खाँचो छ भने हात उचाल्नु होला। र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् ल। र अरू सानी प्रार्थना र अरूले बिरामीतिर हात बढाउनुहोस् ल। हालेलुया। ओ रब शान्दर रब कीर रब रखबा सितोर रब रहन्दलब। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू प्रभु, अनि त्यो मानसिक चिन्ताहरूलाई हामी येशूको नाउँमा निस्कने र येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेका हामी घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, तपाईँको पूर्ण चङ्गाइ र छुटकारा दिनुहोस्। र हरेकलाई प्रभु तपाईँको शिरदेखि बेतलासम्म हामी तपाईँको रगतले ढाक्दछौँ र तपाईँको पूर्ण चङ्गाइको घोषणा गर्छौँ येशूको नाम। र बस्नु होला। र हामी दोस्रो विषय प्रार्थना गर्नेछौँ। तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको काममा भने हात उचाल्नु होला। म तपाईँको लागि विशेष प्रार्थना गर्छु। तपाईँको कारोबारमा, व्यापारमा तपाईँ परिश्रम गरिरहनु भएको छ अनि परमेश्वरले मेहनती हातमा मात्रै आशिष दिन चाहनुहुन्छ। आमेन। र अनुसार प्रार्थना गरौँ। हालेलुया। ओ रब शिखर रब रहत रब चन्द्र रब परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ सचिन जसले तपाईँले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको हातको परिश्रममा बेहिसाब आशिष र उन्नति दिनेछु। प्रभु, यी हातहरूमा तपाईँले प्रशस्त आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको आर्थिक स्रोतहरूमा आशीर्वाद दिनुहोस्, हरेकलाई नयाँ कामहरू, नयाँ ठेक्काहरू तपाईँले जुटाइदिनुहोस्। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ अनि प्रभु जस्तो तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांश शैशवको बेटी, प्रेम बेटी, धन्यवाद बेटी दिनलाई सिकाउनुहोस् येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी अर्को एउटा महत्त्व विषयमा हेर्दैछौँ। आजको विषय छ तपाईँले बोल्नु अघि आफ्नो शत्रुलाई चिन्नुहोस्। अब हामी धेरैचोटि हामीसँग कहिले नगनगनाउने मान्छे कतिजना हुन्छ? सबै गनगनाउँछ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के भने हामीलाई गन्धनको आत्मामा डोराउने वा हामीलाई निराशमा डोराउने, हामीलाई विभिन्न किसिमको समस्या लिएर आउनको लागि त्यसको पछाडि शैतानले काम गरिराखेको छ। अनि त्यो शत्रुलाई पहिला हामीले चिन्नुपर्छ, किनकि हाम्रो लडन त शरीर र रगतको विरुद्धमा होइन। एफएसी 6:12 भन्दछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, मानिसको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। त्यसैले पहिलो कुरा, हाम्रो शत्रुलाई हामीले चिन्यौँ भने मात्रै हामी ठिक रूपमा लडन त गर्छौँ। नत्र भने शैतानको एउटा तरिका चाहिँ के भने एउटा मान्छेले अर्को मान्छेसँग मनमुटाव गराउनु, अनि त्यसपछि चोट पार्नु, अनि परमेश्वरले दिनुभएको सजिलो हतियार चाहिँ के भने तपाईँले क्षमा दिन सिद्धियो क्या। खास तपाईँको हृदयमा तितोपना के राखिरहनु, कति चाहिँ राख्नु, तितोपना राख्दा राख्दा नै वाक्क हुनुहोस्। किन त्यसलाई राखिरहनु? आमेन। किनकि त्यो व्यक्तिलाई बहकाउने जुन दुष्ट आत्मा छ त्यसको विरुद्धमा चाहिँ हामी जानुपर्छ। तर हामीले हाम्रो शत्रुलाई चिनेर त्यसको विरुद्धमा मुकाबिला गऱ्यौँ भने परमेश्वरले विजय दिइसक्नु भएको छ। परमेश्वरले विजय दिनुहुन्छ होइन, परमेश्वरले विजय दिइसक्नु भएको छ। आमेन। अनि प्रभुले सहायता गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। अनि हामीले शैतानसित, दुष्टसित मुकाबिला गर्दाखेरि हाम्रो भाषाहरूमा एकदमै होसियार गर्न आवश्यक छ। किनकि यहुदा को पत्र यहुदाले पनि लेख्छन् कि 1:9 प्रधान दूत मिखाएलले पनि मूसाको लासको विषयमा दियाबलससँग विवाद गर्दा, दियाबलस भनेको शैतान, त्यसलाई निन्दापूर्ण दोष लाउने साहस नगरी उनले के भने थाहा छ? प्रभुले तलाई हप्काउन् भनेथे।
प्रभुले तँलाई हप्काऊ। त्यसैले तपाईँले घर परिवारमा झगडा गर्दाखेरि कुन शब्द प्रयोग गर्नुहुन्छ त्यसमा एकदमै महत्त्वपूर्ण छ। किनकि हामीले यो बारेमा हेरिसकेका छौँ, तर म त्यसमा जान चाहदिनँ। तर अलिकति रिभिजन, परमेश्वरले शब्दहरूद्वारा नै पृथ्वीलाई सृष्टि गर्नु हो। उहाँले भन्नुभयो लेट देयर बी लाइट, त्यहाँ उज्यालो होस् अनि उज्यालो भयो। त्यसो भन्दा के त बोलीमा शक्ति छ। तपाईँको बोलीले खराब कुरालाई पनि सृष्टि गर्न सक्छ, असल कुरालाई पनि सृष्टि गर्न सक्छ। तपाईँको बोलीले जीवनलाई सृष्टि गर्न सक्छ, तपाईँको बोलीले मृत्युलाई सृष्टि गर्न सक्छ। अनि त्यसै कारणले कुनै व्यक्तिले हाम्रो विरुद्धमा बोल्दाखेरि त्यसलाई कसरी प्रतिकार गर्ने? परमेश्वरले सिकाउनु भने तिमीहरूलाई खेदो गर्नेहरूलाई नसराप, तर तिनीहरूलाई के गर? आशिष देऊ। श्रापको भाषा चाहिँ शैतानको भाषा। त्यसैले हामीले हाम्रो शत्रुलाई चिन्न चाहन्छौँ। अनि त्यो शत्रु चाहिँ कहाँबाट आए त? तिनीहरू पतन भएका स्वर्गदूतहरू, पतन भएका स्वर्गदूतहरू, जसलाई हामी शैतान र दुष्ट आत्मा भन्छौँ। जसलाई हामी शैतान र दुष्ट आत्मा। सुन्नुहोस्, परमेश्वरको विरुद्धमा विद्रोह गर्ने स्वर्गदूतहरू नै शैतान र दुष्ट आत्मा बने। शैतान र दुष्ट, तर भूतात्माको केस पनि रहेछ। सुन्नुहोस्, मैले यहुदीहरूको विश्वास, उनीहरूको पृष्ठभूमिहरू अलिकति अध्ययन गरिरहेको छु। अनि उनीहरूले भूतात्माको सुरुवातको विषयमा चाहिँ के भन्दो रहेछन् भने, जब हाम्रो नोहको समयतिर हामी देख्छौँ नि जल प्रलय भयो, त्योभन्दा अगाडि के भयो त? परमेश्वरका छोराहरूले मानिसहरूको छोरीसित शारीरिक सम्बन्ध राखे। त्यो परमेश्वरको छोरा भनेर हामी त्यसको लागि हेरिसकेका छौँ। तिनीहरू चाहिँ पतन भएका स्वर्गदूतहरू। अनि तिनीहरूले मानिसहरूको छोरीसँग सम्बन्ध राख्दाखेरि त्यसबाट नेफिलिमहरू जन्मे। अनि नेफिलिमहरूको सन्तानबाट अरू सन्तानहरू जन्मे, जसले चाहिँ कहिले पनि उद्धार पाउँदैन, जसलाई बाइबलमा रेफाइमहरू अरू विभिन्न शब्दहरू दिएको छ। तिनीहरूको उद्धार छैन। त्यसै कारणले परमेश्वरले त्यो बेलाको संसारलाई, किनकि नूह मात्रै सिद्ध थिए भनेको छ। सिद्ध भनेको मतलब के हो भने उनको नूहले पाप गरेका थिए, उनी पनि आदम र हव्वाकै सन्तान हो नि। तर उनी सिद्ध थिए भन्न खोजेको मतलब के भने उसको रगतको डिएनएमा नेफिलिमको रगत थिएन क्या। त्यो चाहिँ शुद्धता भने उनी प्योर मानिस थिए। आमेन। तर त्यसैले परमेश्वरले नूह र उसको परिवार जम्मा 8 जनालाई मात्र बचाउनु भयो। अरू सबैलाई तत्कालीन संसारको त्यो बेलाका सबै नेफिलिमको रगत भएका जति मानिसहरू थिए तिनीहरू सबैलाई नष्ट गर्नुभयो, किनकि तिनीहरूको निम्ति उद्धार छैन। शैतानको लागि उद्धार छैन नि त। अनि यहुदीहरूले चाहिँ के हुन्छ भने जोहरू नष्ट पारे उनीहरूको आत्मा चाहिँ भूतात्मा बन्यो भन्दो रहेछ क्या। अनि त्यसैले भूतात्माले चाहिँ त्योसँग पहिला शरीर भएको कारणले त्यसले जहिले पनि शरीरलाई खोज्छ अरे क्या, शरीरमा आउन चाहन्छ। अनि त्यसैले शैतानले पनि आफ्नो विभिन्न क्षेत्रमा त्यसले अधिकारहरू शासन गरेछ। किनकि शैतान विश्वव्यापी हुन सक्दैन एकैचोटि। परमेश्वर मात्रै सर्वव्यापी हुनुहुन्छ। शैतान एकचोटिमा एउटा ठाउँमा मात्रै रहन सक्छ, त्यो सर्वव्यापी होइन। अनि त्यसैले उसले आफ्नो भूतात्माहरूलाई प्रयोग गर्छ। अनि त्यो पतन भएका दूतहरूलाई, दुष्ट आत्माहरूलाई प्रयोग गर्छ। अनि त्यसले मानिसहरूलाई बहकाउने, रिस उठाउने, गलत सल्लाहहरू दिने, यी सबै भ्रष्ट कुराहरू गर्ने हामी देख्छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा त हाम्रै नेपालको संस्कृतिमा पनि जस्तो हामी पाउँछौँ नि, वनझाँक्रीले लग्यो भन्छ नि मान्छेलाई। त्यो वनझाँक्री भने के त? मैले पहिला त्यसको बारेमा अध्ययन गर्दाखेरि वनमा बस्ने मानिस नै झाँक्री होला भन्ठाने होइन रहेछ नि, त्यो भूतात्मा नै रहेछ नि। त्यसले शैतानको सल्लाहहरू सिकाएर त्यसको अभिषेक गरेर अनि मानिसको समाजमा चाहिँ शैतानको कुरा सिकाउनको लागि पठाउने रहेछ नि। हामी परमेश्वरमा भरोसा राख्छौँ। आमेन। र परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। त्यसैले हामीले हाम्रो शत्रुलाई चिन्नुपर्छ पहिला। अनि त्योसँग लडाइँ गर्ने रणनीति पनि परमेश्वरले आफ्नो वचनमा दिनुभएको छ।
त्यसैले परमेश्वरको विरुद्धमा विद्रोह गर्ने स्वर्गदूतहरू नै शैतान र दुष्टात्मा पनि, अनि हामीले भूतात्माको बारेमा हेरिसक्यौँ, नकली र त्यसका सन्तानहरूका आत्माहरू जो यहुदीहरूले त्यो खालको विश्वास गर्दा रहेछन्। अनि स्वर्गका सम्पूर्ण दूतहरू मध्ये 1/3ले लुसिफरको पक्षमा लागेर विद्रोह गरेको कारण उनीहरू स्वर्गबाट फ्याँकिए र उनीहरूलाई कहाँ खसालियो? पृथ्वीमा। उनीहरूलाई पृथ्वीमा खसालियो। अनि प्रकाश 12 को 9 र 4 पदमा हामीले हेरौँ। प्रकाश 12 को 9 र 4 मा यसरी लेखिएको छ। पहिला हामी 9 पद हेर्छौँ, अनि पछि 4 पद हेर्छौँ। 9 मा त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। देख्नुभयो यहाँनिर शैतानको अर्को उपनाम चाहिँ के रहेछ? दियाबलस अनि त्यो अजिङ्गर। तर हामीले एउटा कुरा बुझ्नुपर्छ, जङ्गलमा भएका अजिङ्गरहरू शैतान होइन, त्यो एउटा जनावर मात्रै हो। त्यो सर्पहरू एउटा जनावर मात्रै हो। तर शैतान कतिचोटि जनावरभित्र पसेर मानिसहरूलाई पूजा गर्न लगाउँछ। किनकि शैतानको मुख्य कुरा के भने परमेश्वरको इज्जत त्यसले पाउन लिन खोज्छ के, अनि त्यसले त्यही आत्मा मानिसहरूलाई पनि हालिदिन्छ, अनि मानिसहरूलाई भन्छ तिमी नै परमेश्वर। अनि त्यसै कारण त हामीले देख्छौँ नि, बाउआमाले छोराछोरीलाई पूजा गर्ने, छोराछोरीले बाउआमालाई पूजा गर्ने, भाइले दिदीलाई टिका लाउने, दिदीले भाइलाई लगाउने। हेर्नुहोस् एक्लै तिमी नै ईश्वर, मै ईश्वर, हामी सबै ईश्वर। त्यो त अदमको बगैँचाको परीक्षा त्यही होइन र? शैतानले भन्ने कुरा, तिमी जुन दिन यो फल खान्छौ त्यही दिन तिमी परमेश्वर जस्तै हुनेछौ। परमेश्वरकै स्वरूपमा भएको मान्छेलाई परमेश्वर जस्तै हुन आवश्यक छ। शैतानले कसरी भाषाको प्रयोग गरेर उसलाई चाहिँ दुष्टतामा डोराउन सफल भयो। अनि त्यही कुरा आज पनि शैतानले घरिघरि लिएर आइरहन्छ। शैतानको विभिन्न तरिका छ। त्यसले कहिले धम्की दिएर तर्साउँछ, कहिले तपाईँलाई फस्लाई गरेर फसाउँछ। त्यसका दुवै तरिकाहरूलाई हामीले बुझ्नुपर्छ। अनि त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने, त्यसको मुख्य कामै के? बहकाउने। अनि धेरै मान्छेहरू सजिलै बहकिन्छ, जसले जे भने हो हो कति छिटो, उसँग अलिकति पनि त्यो कुरालाई प्रश्न गर्ने क्षमता छैन। त्यसैले हामीमा ब्यालेन्स हुनुपर्छ, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। त्यसैले शैतान र त्यसका दूतहरू 1/3 स्वर्गदूतहरू 33%, 33.333 स्वर्गदूतहरू पृथ्वीमा फ्याँकिए। अनि 4 पदमा त्यहाँ लेखेको छ नि, त्यसको पुच्छरले स्वर्गका 1/3 तारालाई सोरेर पृथ्वीमा फालिदियो। किनकि शैतानसँग सम्बन्धित कुरालाई शैतानले तानेर त्यो फ्याँकिन्छ। अनि यस प्रकारले शैतान संसारमा बहकाउनको लागि धेरै कुरा लाग्छ। अनि आज संसारमा शैतानले विभिन्न कुराहरूमा, विवाहको कुरामा बहकाइराखेको छ। सुन्नुहोस्, अब त हामीले प्रार्थना गरिरहनु परेछ कि हरेक जवान केटाको केटी साथी होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्। अब केटाको गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भने अब केटी नै बिहा गर्न लाग्यो भने के हुन्छ? केटा धेरै साथी नजिक बनाएर केटा बिहा गर्ने भन्नु नि के हुन्छ? त्यसैले समयमै गे र लेस्बियन उत्पादन हुनुभन्दा अगाडि नै हामीले हाम्रो हरेक भाइ बहिनीहरूको, हाम्रो बालबच्चाहरूको असल बोयफ्रेन्ड, असल परमेश्वरको डर राख्ने गर्लफ्रेन्ड होस्। आमेन। नत्र भने उनीहरू फेरि शैतानले उनीहरूलाई ट्विस्ट गराइदिन्छ। तिमी जन्मदाखेरि नै केटा जस्तो स्वभाव थियो भनेर त्यसरी केटीलाई पनि, अनि लास्टमा केटा बनाउने, केटालाई केटी बनाउँदिने। अब त्यस्तो ग्रुप पनि रहेछ यहाँ नेपालमा। उनीहरूले त्यो केटाहरूलाई किडन्याप गरेर इन्डियाको कहाँ लगेर चाहिँ उसलाई अपरेसन गरेर त्यो नपुंसक बनाए। एउटा भाइको इन्टरभ्यूमा मैले सुनेको, उसको इच्छा थिएन,
उसलाई जबरजस्ती काम गर्न लाने भन्यो भरे इन्जेक्सन दियो नपुंसक अपरेसन नपुंसक। अनि शैतानले यस प्रकारले परमेश्वरले स्थापना गर्नुभएको विवाहको इन्स्टिट्युसन अफ म्यारेज विवाहको संस्थालाई उनीहरूले शैतानले भताभुङ्ग पार्ने प्रयास गरेको छ। किनकि पृथ्वीमा परमेश्वरको स्वरूप बढेर जाओस् र सबै स्वरूपले परमेश्वरको आदर गरोस् भनेको अनि त्यसको विरुद्धमा शैतान लाग्नुपर्छ। त्यसैले शैतानले हरेक क्षेत्रमा बमनाउने काम गरिराखेको छ। त्यसैकारण परमेश्वरले तिनीहरूलाई दण्ड पनि दिनुहुन्छ। यहुदा 6 मा हामी पाउँछौँ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। त्यसैले उनीहरूले आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरू। अनि यहुदी रबाईहरूको भनाइमा चाहिँ के पनि रहेछ भने हामी देख्छौँ नि के अरे उत्पत्तिको पुस्तकमा त्यो बेला र त्यसपछि पनि पृथ्वीमा चाहिँ नफिलिमहरू थिए भनेको छ नि। त्यो बेला र त्यसपछि पनि, त्यो बेला भनेको त जलप्रलयभन्दा अगाडि र जलप्रलय पछि पनि। अनि यहुदी रबाईहरूको विश्वास चाहिँ के रहेछ भने परमेश्वरले स्वर्गदूतहरू पठाउनु भयो परमेश्वरको वचन सिकाउनको लागि मानिसहरूमा, अनि मानिसको रूपमा। अनि तिनीहरू चाहिँ फेरि भ्रष्ट भएर तिनीहरूले अर्को पाप गरे। त्यसैले इजरायलीहरू त के अरे मोसाको समयपछि आउँदाखेरि त त्यो बेला त नोहभन्दा धेरै पछिको समय है। अनि त्यो बेलामा पनि त्यहाँनिर विभिन्न नेफिलिमका सन्तानहरू छँदै थिए। अनि त्यसैले शैतानले विभिन्न समयमा पृथ्वीमा त्यो आक्रमण गरेका हामी पाउँछौँ। परमेश्वरको स्वरूपलाई भ्रष्ट पार्ने काम गरेका हामी पाउँछौँ। त्यसैले परमेश्वरले तिनीहरूलाई पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। त्यसैले कतिवटा ग्रुपहरू पतन भएका स्वर्गदूतलाई बन्धनमा राखिएको छ। कति स्वर्गदूतहरू पतन भएका दूतहरू जो शैतान भएका छन् तिनीहरू छाडिएका छन्। र पत्रुसले पनि स्वर्गदूतलाई दिएको दण्डबारे बताएका छन्। दोस्रो पत्रुस 2:4-5 स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। अनि उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन। त परमेश्वरले त्यो प्राचीन संसारलाई बाँकी राख्नु भएन, उहाँले दण्ड दिनुभयो। यसको मतलब के त? हाम्रो परमेश्वरले दण्ड दिनुहुन्छ। वर्तमान संसारमा हामी धेरै दुष्टता देख्छौँ है। परमेश्वर कहाँ हुनुहुन्छ त? खै त हाम्रो देशमा एक किसिमले भनेर अहिले हाम्रो नेपालको समाज एकदमै भ्रष्ट भएर गएको छ है। हरेक दिन हत्या, व्यभिचार, बलात्कार है। बाउले छोरा मार्ने, छोराले बाउआमा मार्ने, पतिले पत्नीलाई हत्या गर्ने, पत्नीले पतिको हत्या गर्ने, त्यो सबै किसिमको कुरा हामी देख्छौँ। यी सबैको पछाडि शैतानको हात छ। शैतानले उनीहरूलाई बहकाएको छ। त्यसैले हाम्रो लडन त त्यो शैतानको विरुद्ध हामीले बाँध्नुपर्छ त्यसको शक्तिलाई। आमेन। शैतान पतन नहुँदाखेरि वा त्यो लुसिफर हुँदा, सुन्नुहोस्, लुसिफर चाहिँ पतन नहुँदाखेरिको नाम हो। पतन भएपछि त्यो लुसिफर भएन। पतन भइसकेपछि के भयो? शैतान बन्यो। तर त्यो पतन नहुँदा, लुसिफर छँदा शासन गरेको संसार स्वर्गदूतहरूद्वारा शासन गरिएको संसार थियो। र यो आदमको सृष्टि गरिनुभन्दा अघिको कुरा हो। यो आदम र हव्वाको सृष्टि गर्नुभन्दा अगाडि नै शैतानले शासन गरेको थियो त्यो संसारमा। अनि त्यो समयमा लुसिफरको सिंहासन थियो। लुसिफरको सिंहासन थियो जसलाई अहिले हामी हेर्नेछौँ। र ऊ करूब वर्गको स्वर्गदूतमा पर्दथ्यो जो परमेश्वरसित धेरै नजिकमा रहेर काम गर्दथे। करूब वर्गको स्वर्गदूत थियो। हामी त्यो कुरा पाउँछौँ नि महापवित्र। त्यो करूबहरू चाहिँ महापवित्र स्थानमा राखिएको करारको सन्दुकमाथि रहेको कृपा आसनलाई ढाक्ने काम गर्थे, जुन कुरा हिब्रू 9:5 पनि पाउँछ। प्रस्थान 25:17-22 पनि हामी पाउँछौँ। अनि तिनीहरू शान्त आराधकहरू थिए। तिनीहरू शान्त रूपमा परमेश्वरको आराधना गर्थे। अनि त्यही झुण्डको करूब वर्गको स्वर्गदूत थियो लुसिफर।
अनि उसको काम परमेश्वरको आराधना गर्नु थियो, तर ऊ भ्रष्ट हुन्छ। अनि परमेश्वरले हामी देख्छौँ पछिबाट, र अदनको बगैँचामा जीवनको रुख सुरक्षा गर्नलाई करूब वर्गका स्वर्गदूतहरूले जिम्मा पाएका थिए, जुन कुरा उत्पत्ति 3:24 हामी पाउँछौँ। करूब वर्गका स्वर्गदूतलाई नै त्यो जीवनको रुख आदम र हव्वाले त्यो खाएर फेरि कहिले नमर्ने नहोस् भनेर परमेश्वरले त्यसलाई सुरक्षित राख्नुभयो। अनि त्यसपछि त्यहाँ अर्को वर्गका स्वर्गदूतहरू पनि छन् जसलाई सराफहरू भनिन्छ। सराफहरू, अनि जस्तो हामी एसाया 6 मा हामी त्यो कुरा पाउँछौँ। एसायामा स्वर्गदूतको बारेमा एसायाले दर्शन देख्दाखेरि, परमेश्वरको दर्शन देख्दाखेरि, अनि सराफहरूले परमेश्वरको महिमा गाइराखेका थिए। उनीहरू सराफहरूलाई देखि भन्छन्। अनि तिनीहरू चाहिँ परमेश्वरको सिंहासनको एकदमै नजिक रहेको देखिन्छ। अनि तिनीहरूले परमेश्वरको पवित्रताको प्रशंसा गर्थे र परमेश्वरको क्षमालाई कार्यान्वयन गर्थे। वास्तवमा त्यतिखेर एसायाले जब परमेश्वर म त पापी मानिस, म पापी मानिसहरूको माझमा बस्छु, किनकि जब उनले परमेश्वरको पवित्रताको दर्शन पाए, एसाया साधारण पाप गर्ने व्यक्ति थिएन, उनी परमेश्वरको डर राख्ने व्यक्ति थिए। तर जब उनी परमेश्वरको उपस्थितिमा प्रवेश गरे, परमेश्वरको त्यो महिमित उपस्थितिमा प्रवेश गरे, त्यहाँनिर उसले आफूलाई अशुद्ध व्यक्ति भेटाए। यसको मतलब के त, हामी सबै परमेश्वरको उपस्थितिको स्ट्यान्डर्डमा हामी अशुद्ध छौँ। त्यसै कारण हामीले प्रत्येक दिन पश्चाताप गर्न आवश्यक छ। आमेन। हामीले निरन्तर परमेश्वरको रगतले धोइन आवश्यक छ, किनकि परमेश्वरको स्तरमा हामी कोही पनि पुगेका छैनौँ। त्यो कुरालाई हामीले मानिलिनुपर्छ। त्यसैले अर्को एउटा प्रिन्सिपल छ क्या बाइबलमा, आई एम होलियर देन दाउ भन्ने त्यो छ। हामीले कहिले पनि म तिमीभन्दा पवित्र छु भनेर हामी नठान। यो किसिमको आत्मा छ विभिन्न मण्डलीहरूमा, त्यो व्यक्तिभन्दा म पवित्र छु, अनि हामीले अर्को व्यक्तिलाई आलोचना गरिरहनुको मुख्य कारण के? त्योभन्दा म पवित्र छु, त्योभन्दा म राम्रो छु। इङ्ग्लिसमा एउटा सजिलो फ्रेज छ, सम्झिनलाई सजिलो, आई एम होलियर देन दाउ। होलियर देन दाउ फिलोसफी भन्छ यसलाई। हामी त्यो खालको आत्मामा जानु हुँदैन। हामी सबै पापी छौँ, हामी सबैलाई ख्रीष्टको रगतको आवश्यकता छ। आमेन। र प्रत्येक दिन उहाँको वेदीमा जान आवश्यक छ। तब मात्र हामीले शैतानको सम्पूर्ण चालमाथि विजय हासिल गर्न सक्छौँ। र 14 पदले भन्छ, इजिकेल 28:14 पदले, अभिभावकहरू हुनलाई त अभिषेक गरेको थिइस्। अभिभावकहरू, परमेश्वरले लुसिफरलाई एउटा अभिभावकको रूप बनाउनु थियो, करूबहरूको अभिभावक। त्यसकारण अभिषेक गरिएको थियो, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। त यहाँ बताइएको करूब लुसिफर हो। परमेश्वरले लुसिफरलाई त्यस प्रकारले सृष्टि गर्नुभएको थियो। 12 पदमा टुरोसको राजाको विषयमा विलाप गर भन्ने वाक्यले दोहोरो अर्थ दिन्छ। यसले दोहोरो अर्थ दिन्छ। एउटा चाहिँ पृथ्वीकै राजा मानिस हुन् भने अर्को पृथ्वीको मानिसलाई जनाउँदैन। 13 पदमा हेरौँ, परमेश्वरको बगैँचा अदनमा त थिइस्। अब यो एकदमै ट्रिकी वाक्य हो। परमेश्वरको बगैँचा अदनमा त थिइस्, तर यो कस्तो बगैँचा थियो? यसले आदम र हवा बस्ने अदनको बगैँचालाई जनाउँदैन। त्यसैले हामीले बाइबलको शब्दहरूलाई अलिकति गहिरेर अध्ययन गर्नुपर्ने कारण चाहिँ त्यो। यहाँ अदनको बगैँचा भनेको छैन, किनकि अदनको बगैँचामा आदम र हव्वालाई राखिएको थियो। अनि आदम र हव्वा बसेको बगैँचामा के थियो त? त्यहाँको मुख्य उत्पादन, त्यहाँ रुखपात बोट बिरुवा भएको बगैँचा थियो है, जुन कुरा उत्पत्ति 2:15-17 पाउँछौँ। अनि परमेश्वरले मानिसलाई त्यो फलफुलको बगैँचा, विभिन्न किसिमका सबै किसिमका फलफुलहरू, सबै किसिमका कलर्सहरू, सबै किसिमका एकदमै राम्रा राम्रा फुलहरू। अहिले हाम्रो मान्छेहरूले बोन्साई गरेर, तपाईँ कतिजनाले बोन्साई गरेर भन्छ फुलहरू, राम्रो राम्रो फुलहरू उत्पादन गर्न सकिन्छ। तपाईँले एउटा गमला किनेर फुलहरू उत्पादन गर्नुहोस्, घरलाई सुन्दर बनाउनुहोस्। त्यो परमेश्वरले दिनुभएको, यसलाई चाहिँ हर्टिकल्चर भन्छ। त्यो विषयमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ। आदम र हव्वालाई त्यो बगैँचामा राखिएको थियो। तर
लुसिफरलाई त्यो बगैँचामा थिएन, ऊ त परमेश्वरको बगैँचा अदनमा बत्तीस बगैँचा, तर ऊ बसेको बगैँचामा के थियो त? तर परमेश्वरको बगैँचा अदनमा रुखपातको बोट बिरुवा थिएन, त्यहाँ रुखपातको बोट बिरुवा थिएन, त्यो बहुमूल्य पत्थरहरूको बगैँचा थियो। त्यो चाहिँ बहुमूल्य पत्थरको बगैँचा थियो, जुन कुरा इजिकेल 28:13 पढ्न सकिन्छ। त अदनको बगैँचामा आदम र हव्वालाई फसाउन शैतान आउँदा उसमा कुनै सुन्दरता थिएन, जसको विवरण त्यहाँ भनिन्छ नि, त कति सुन्दर थिए, सुन्दरताको प्रतीक सिद्ध थियो लुसिफरलाई सृष्टि गर्दाखेरि। तर अदनको बगैँचामा आउँदाखेरि आदम र हव्वाले ओहो कस्तो सुन्दर व्यक्ति, कस्तो झकमक्क जलेको। अहिले हाम्रो दिदीबहिनीहरूले के अरे विशेष बिहाहरूमा विभिन्न प्रोग्रामहरू लाउँछ नि, अनि बेलुका बेलुका गयो भने त्यो साडी पनि झललल है, बत्तीले झलमल हुँदै त्यहाँ अनेक थरी राखेर गरे हुन्छ नि। लुसिफर आउँदाखेरि आदम र हव्वाले त्यस्तो झललल बलेको, त्यस्तो पत्थरको पोसाक लगाएको लुसिफरलाई देखेन। ऊ त्यतिखेर उसले ती सबै कुरा गुमाइसकेको थियो। उसमा कुनै सुन्दरता थिएन, न त कुनै बहुमूल्य पत्थरहरू नै थियो, तर त्यो त सर्पको छाला उडेर आएको थियो। शैतान सर्पको छाला उडेर आएको थियो, त्यसमा कुनै पत्थर थिएन है। अनि सर्पले हव्वासँग बोल्दै गर्दाखेरि हव्वाले सर्पलाई यसो भनिनन् नि, ओहो तिम्रो सुन चाँदी हिरा पन्नाहरू कति सुन्दर, सर्प भाइ मलाई पनि एउटा दिन न तपाईँको, म पनि लगो औँठी भनेर उसले भनेर नि, के पनि भन्दैन। र आदम र हव्वालाई अदनको बगैँचामा राख्दा शैतान पतन भइसकेको थियो, त्यो सर्पको खोस्रो छाला उडेर आएर। अनि अदनको बगैँचा चाहिँ परमेश्वरले मानिस भनेको आदम र हव्वालाई दिनुभएको थियो, त्यसै कारण यसलाई परमेश्वरको बगैँचा भनी सम्बोधन गरिएको छैन। अदनको बगैँचालाई परमेश्वरको बगैँचा भनेर सम्बोधन गरिएको छैन, किनकि त्यो त आदम र हव्वालाई दिएको बगैँचा थियो। त शैतान परमेश्वरको बगैँचा अदनमा छँदा त्यो बहुमूल्य पत्थरहरूले सिगारिएको थियो। ऊ अभिषिक्त करूप थियो र संसारमाथि उसले राज्य गर्थ्यो। त्यसकारण बाइबलले दोस्रो पत्रुस 2:5 प्राचीन संसारबारे उल्लेख गरेको छ है। दोस्रो पत्रुस 2:5 त्यो प्राचीन संसारको बारेमा बताउँछ। एशिया 14:12-17 पनि लुसिफर बारे अरू प्रकाश दिएको छ है। अनि नयाँ अनुवादले लुसिफर शब्द प्रयोग गरेको छैन, तर त्यसको अर्थलाई प्रयोग गरेको छ बिहानको तारा। बिहानको तारा भनेको लुसिफर, त्यसो तपाईँले आफ्नो बाइबलमा नोट गर्नुभयो पनि हुन्छ, बिहानको तारा लुसिफर। त त्यही अभिषिक्त करूप लुसिफर बारे यहाँ बताइएको छ। त यस खण्ड अनुसार लुसिफरको सिंहासन थियो, अनि त्यो अहिले पनि मण्डलीको सिंहासनमा बस्न चाहन्छन्। त्यसले कतिजना मान्छेहरूलाई त्यो बहकाउँछ क्या, मण्डलीको सबभन्दा ठुलो म। ऊ कसरी मण्डलीको सबभन्दा ठुलो व्यक्ति भयो? ऊ क्रुसमा मर्या छ र, ऊ बलिदान भयो, ऊ बौरी उठ्या हो र मण्डलीको सबभन्दा ठुलो मान्छे हुनलाई? कुनै पनि पास्टर मण्डलीको सबैभन्दा ठुलो मान्छे आएन। पास्टरको जिम्मेवारी त मण्डलीलाई प्रभु चिनाउनु। आमेन। मण्डलीको सबैभन्दा ठुलो व्यक्ति चिनाउनु, परमेश्वरलाई चिनाउनु। अनि त्यही कुरा धेरैजना मान्छेले बुझेका छैनन्। अनि धेरै मान्छेहरू जागिर खानालाई मात्रै सेवकाईमा आउँछ। तिमीले सेवकाई गरेर के पायो? म त तिम्रो फिक्री गर्छु नि, वास्ता गर्छु नि। अनि के पाउनलाई सेवकाई गर्न आएको होइन नि त। त्यो त परमेश्वरले दिनुभएको बोलावटले, किनकि परमेश्वरले एक दिन त्यो स्वर्गीय इनाम दिनुहुन्छ हाम्रो लागि। आमेन। त्यसो भने पत्रुसले कतिवटा बिल्डिङ ठडाए सेवकाई गरेर? पौलले कतिवटा बिल्डिङ बनायो? त्यो बेलाको योनाले कतिवटा घरबार बसाल्यो?
उनीहरू सबै सेवकाईमा गए, उनीहरूले आफ्नो जीवन प्रभुको निम्ति दिए। पावललाई त्यो बिचरा बिहा गर्न नि पाएको थियो। हुन त पावलको बारेमा एउटा कुरा छ, यहुदी सभाहरूको सदस्य हुनलाई बिहा गरेको योग्यता चाहिन्छ। अनि सम्भवतः धेरै विद्वानहरूको विचारमा चाहिँ पावलको बिहा भएको थियो, तर उसको श्रीमती मर्यो, त्यसपछि फेरि उसले बिहा नगर्ने निर्णय गर्ने। अनि उसले घरिघरि भन्छ नि, पावलले पनि भन्छ, पावललाई पनि अलिअलि डाँड लाग्यो कि हो, पत्रुसलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन। सेवकाईमा जाँदाखेरि पत्रुस चाहिँ आफ्नो पत्नीसितै जान्थ्यो, अनि सबैले पति पत्नी राम्रोसँग आदर पनि गर्थे। अनि पावलले त्यो कुरा देख्छ क्या, अनि पछिबाट उसले भन्छ नि त्यो कुरा, पत्रुसलाई जस्तै हामीलाई पनि त पत्नी लिएर हिँड्ने अधिकार थियो, मैले पनि त गराएको हुन्थ्यो नि, म मात्र एक्लै किन दुःख पाउनु है, बुढेसकालमा तातो पानी खानु खुवाउने मान्छे पनि छैन भनेर छ। त्यो चाहिँ एउटा ह्युमन स्ट्रगल भन्छ क्या, त्यो एउटा मानवीय सङ्घर्ष हुने मानिस थिए, स्वाभाविक कुरा। कहिलेकाहीँ हामी, मलाई इन्डियामा सेवकाई गर्न जाँदाखेरि म पनि मेरो परिवारसँगै जानु पाए राम्रो हुन्थ्यो होला। अब उनीहरूले त्यही प्रकारले खर्च पनि दिनु पऱ्यो नि त, प्लेन भाडा पनि काटिदिनु पऱ्यो, टिकट। अब कतिचोटि विभिन्न आर्थिक कारणहरू हुन्छन्, विभिन्न कारणहरू हुन्छन्, अनि विभिन्न मान्छेहरू। तर पत्रुसले, पावलले कहिले पनि त्यो कुरा गरेनन्। बप्तिस्मा दिने यूहन्नाले त्यो कुरा गरेन। उहाँले के भने, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। त्यसैले सेवकाईमा शैतानले विभिन्न व्यक्तिहरूलाई त्यस प्रकारले बहकाइराखेको हुन्छ। तर हामीले म सेवकाईमा किन छु त भन्ने कुरालाई पहिलो कुरा मैले बुझ्नुपर्छ। त्यसैले गलत व्यक्तिहरू जब सेवकाईमा प्रवेश गर्छ, उनीहरूको कामै के हो, मण्डलीको भेटी चोर्नु, मण्डलीलाई व्यभिचारमा डोराउनु, मण्डलीलाई बहकाउनु, मण्डलीलाई चाहिँ एउटा वेश्यालय बनाउनु मात्र। उनीहरूसँग कुनै परमेश्वरको डर छैन, किनकि उनीहरू शैतानलाई उनीहरूले आफ्नो हातमा बेचेका छन्। अनि उनीहरू त नरक जान्छन्, उनीहरू अरूलाई पनि नरक बनाउन सक्छ। अनि शैतानको कामै त्यही हो, मान्छेलाई त्यस प्रकारले बहकाउनु। अनि लुसिफरको सिंहासन थियो, अनि त्यो आज पनि विभिन्न व्यक्तिद्वारा मण्डलीमा बस्न चाहन्छ। उसको सिंहासन पृथ्वीमा नै रहेको देखिन्छ, किनकि उसले भन्यो म स्वर्गमा उक्लने छु। पृथ्वीमै भएको कारणले नै उसलाई स्वर्ग उक्लन खोज्या त हो नि। र परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। त्यसैले उसको वेदी, उसको सिंहासन तल थियो, जहाँ उसले परमेश्वरको आराधना गर्नु पर्थ्यो। अब उसमा यति साह्रो घमण्ड भयो कि अब म परमेश्वर भन्दा माथि जान्छु। किन? किनकि उसले 1/3 स्वर्गदूतको मद्दत पाए क्या। तिनीहरूले भने, ए लुसिफर, हामी तिमीलाई साथ दिन्छौँ, ल लडौँ परमेश्वरसँग, विचार गर्नुहोस्। अनि त्यही आत्मा शैतानले मण्डलीमा ल्याउन चाहन्छ। त यसको अर्थ लुसिफर भन्दा अगाडि नै ताराहरू थियो वा सृष्टि गरिसकिएको थियो। 14 पदले म बादलको टुप्पा भन्दा माथि उक्लने छु। त्यसको मतलब के त, बादल पहिले सृष्टि भइसकेका थियो रहेछ लुसिफर भन्दा अगाडि नै है। यसको त उसले जातिहरूमाथि, मानिसहरूमाथि शासन गर्थ्यो, अर्थात् प्री आदमिक रेस, आदम भन्दा अगाडिका पुस्ताहरू। 12 पदमा जातिहरूलाई आफ्नो कब्जामा पारेपछि परमेश्वरमाथि आक्रमण गर्न स्वर्गमा उक्लेको देखिन्छ। त्यसलाई आफ्नो नियन्त्रणमा लिएपछि 13 पद, तर परमेश्वरले त्यसलाई पृथ्वीमा नै खसालिदिनु भयो, जुन कुरा हामी 12 पदमा हुन्छ। जसले गर्दा प्राचीन संसार पनि जल प्रलयद्वारा ध्वस्त भएको थियो। उत्पत्ति 1:2 पदमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी के थियो? अथाह समुद्र भनेको छ। अथाह भनेको के? थाहै गर्न नसकिने समुद्र, यति धेरै समुद्र, जताततै समुद्र। त्यसको मतलब के त, ठुलो जल प्रलय थियो। त्यो जल प्रलय कहाँबाट आयो? त्यसको विवरण यिर्मया 4:23 र 26 मा पनि पाउँछौं, जुन विवरण उत्पत्ति 1:2 सम्म मिल्दो जुल्दो र त्यसलाई अझ व्याख्या गर्छ
हेर्नुहोस् त यिर्मया 4 को 23 र 26 पद। यसैया पछि यिर्मया आउँछ। अनि यिर्मयाले यसरी लेख्छन्, परमेश्वरलाई त्यो दर्शन दिनुहुन्छ 23 देखि 26 पद यिर्मया 4 को। मैले पृथ्वीलाई हेरेँ, त्यो त आकारहीन र शून्य थियो, अनि आकाशलाई मैले हेरेँ र त्यहाँ ज्योति नै थिएन। मैले पहाडहरूलाई हेरेँ, ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरेँ र त्यहाँ कोही मानिसहरू नै थिएनन्। आकाशका सबै पन्छीहरू उडेर गइसकेका थिए। मैले हेरेँ र परमप्रभुको सामुन्ने, उहाँको भयानक रिसको सामुन्ने फलदायक जमिन मरुभूमि भएथ्यो र त्यसका सबै नगरहरू ध्वस्त भएथे। उत्पत्ति 1 को 2 सँग मिल्दो विवरण। किनकि सुरुमा परमेश्वरले पृथ्वी खाली वा रित्तो हुनलाई बनाउनु भएन, त्यसलाई आबादी गर्नको लागि नै बनाउनु भएको थियो। यसैया 45:18। लुसिफरको पतनपछि दण्डको रूपमा जल प्रलय भएको देखिन्छ र यस जल प्रलयमा पृथ्वी बोट बिरुवा पूर्ण रूपमा नष्ट भए, पृथ्वीका बोट बिरुवाहरू, ताकि परमेश्वरले फेरि बोट बिरुवा सृष्टि गर्नु पर्यो। हेर्नुहोस् है, हामी नयाँ सृष्टि गर्दाखेरि उत्पत्तिको 2 पदबाट 3 पदबाट उहाँले फेरि पुनः सृष्टि गर्नुहुन्छ। जुन कुरा 1 को 11 र 12 पद, उत्पत्ति 1 को 11 12 पदमा उहाँले बोट बिरुवा सृष्टि गर्नुहुन्छ। नोहको जल प्रलयमा बोट बिरुवा नष्ट भएको थिएन नि। त्यो पानी घटेपछि परमेश्वरले त्यो चरालाई पठाउनुहुन्छ, उसले के गरेर आयो? त्यो भद्राक्षको पातलाई टिपेर ल्याउँछ नि, पानी अझै घटा छैन भनेर फेरि उसले त्यो चरालाई राख्छ, ढुकुरलाई। यहाँबाट हामी यो निचोडमा आउन सक्दछौँ कि लुसिफरको अधिकारको एउटा क्षेत्र थियो है। उसले संसारमाथि राज्य गर्थ्यो र बहुमूल्य पत्थरहरूद्वारा ऊ सुशोभित थियो। तर हिब्रू 2 को 5 ले स्वर्गदूतबारे किन यो वाक्य लेखेको छ? हामीले पूरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। आउँदो संसार, आउने संसारलाई स्वर्गदूतको अधीनमा राख्नु भएन। त आउँदो संसारलाई स्वर्गदूतको अधीनमा नराख्नुको मुख्य कारण के हो त? के थियो? किनकि पहिलो संसार त्यसको अधीनमा राखिएको थियो अनि त्यो भ्रष्ट भयो। यो कहिलेकाहीँ हामी यो कुरा हेर्छौँ नि, तपाईँले संसारको राजनीतिमा पनि त्यो नेताहरू सुरुमा भोट नजित्दाखेरि के नै म यो देशलाई परिवर्तन गर्छु, तपाईँको गरिबी हटाइदिन्छु, कल कारखाना खोलिदिन्छु, म के अरे सिङ्गापुर बनाइदिन्छु भनेर आउँछ। जनताले अब के गर्ने, त्यही तिनीहरू नै छन्, भोट दियो। अनि त्यहाँबाट त्यो जब त्यो देशको सिंहासनमा त्यो बस्छ नि तिनीहरू, त्यसपछि पुरै शैतानले तिनीहरूलाई यस्तो भ्रष्ट बनाउँछ कि उनीहरू सबैभन्दा दुष्ट भ्रष्ट व्यक्ति भएर निस्किन्छ। देशलाई लुटेर पो जान्छ, देश बनाउनु त्यो कुरै छैन नि हो। त्यो लुसिफरको आत्मा हो नि खास। त्यो लुसिफर वाज, त्यसलाई लुसिफरको रूपमा परमेश्वरले बनाउनुहुँदाखेरि त्यो त्यसको आफ्नो सिंहासनमा परमेश्वरले त्यसलाई राख्नु भएको थियो। तर त्यो के भयो? त्यो झन् माथि जान खोज्छ। प्रियहरू, हामीलाई परमेश्वरले जहाँ राख्नुभयो त्यहाँ बस्न आवश्यक छ। हामी माथि जानु, कहाँ चाहिँ माथि जानु? त्यो भयो भने हामी भ्रष्ट हुन्छौँ। अनि लुसिफरको त्यही आत्मा हामी देख्छौँ। त्यसले संसारका सबै नेताहरूलाई भ्रष्ट बनाएको छ। उनीहरूले शासन पाउनासाथ सबै दुष्टता त्यहाँ भइराखेको हुन्छ। कोही मान्छेले प्रगति गर्यो, उसलाई हत्या गरेर तल गिराइहाल्छ। त्यो त नेपालको इतिहास तपाईँले हेर्नुभयो भने राणाको कोत पर्वतदेखि नै त्योभन्दा अगाडि पनि हामी पाउँछौँ। त आउँदो संसारलाई स्वर्गदूतको अधीनमा नराख्नुको मुख्य कारण के हो त? किनकि पहिलो प्राचीन संसार त्यसको अधीनमा राखिएको थियो, तर त्यसले भ्रष्ट गरेको कारणले अब परमेश्वरलाई पुग्यो। अब परमेश्वरले आदम र हव्वालाई यो वर्तमान संसारको मुख्य सिंहासनमा राख्नुभयो, तर आदम र हव्वालाई पनि उनीहरूले के गर्न सफल भयो? भ्रष्ट बनाउन सफल भयो। त वर्तमान संसारलाई स्वर्गदूतले शासन नगरे तापनि तिनीहरूले परमेश्वरको जनहरूलाई टेवा दिनको निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछन्। तर परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ शैतान दुष्टात्मा मात्र छैन, त्यहाँ परमेश्वरको बाँकी आत्मा पनि छ। शैतानको 1/3 मात्र भ्रष्ट भएका। त्यसको मतलब के त?
हामीसँग अझै पनि दुईटै स्वर्गदूतहरू हाम्रो पक्षमा छ। आमेन। त्यसैले कहिलेकाहीँ हामी नेगेटिभ कुरा मात्रै हेर्छौँ, त्यो सुन्दाखेरि ला सबै त्यो मात्रै रहेछ भन्छ। त्यसैले मलाई चाहिँ त्यो हाम्रो विश्वासको एकजना वीर छ बेलायतको दाइ, उहाँको नाम कस्तो मैले बिर्सेँ, स्मिथ विगलस्वर्थ। उहाँको जीवनी मैले पढ्ने मौका पाएको थिएँ। अनि उहाँको जीवनी पढ्दाखेरि कुनै पनि त्यो पत्र पत्रिका बेच्ने मान्छे छ नि, त्यो लिएर आयो भने उहाँले पुरै गाली गरेर पठाउनु हुँदो रहेछ क्या उहाँको समयमा। कति 1900 कतितिरको मान्छे उहाँ। अनि तिमी शैतानको खबर लिएर आउने मेरो घरमा, यो नलिएर आऊ, यो छिटो खबर, म शैतानको कुरा विश्वास गर्दिनँ। अनि त्यो मान्छे आयो भने उसको कोठामा राखेर चिया खुवाएर 1 घन्टा बाइबल पढाएर पठाउनु हुँदो रहेछ क्या। स्मिथ विगलस्वर्थ एकदमै मन पर्यो क्या। अनि अचेल मलाई पत्रिका मलाई पढ्ने इन्ट्रेस्टै लाग्यो क्या। जति सुने पनि के छ त, हाम्रो पत्रिकामा के छ, हत्या गर्यो, चोरी गर्यो, नेताहरूको बिचमा जहिले पनि मनमुटाव झगडा, त्यो देश विकास त के कुरै छैन। अब कति त सुन्नु त्यति मात्र। तपाईँ युट्युब हेर्नुहोस्, खालि ऊ श्रीमानले त्यो श्रीमतीलाई धोकेबाज गराएको छ, श्रीमतीले श्रीमानलाई धोकेबाज गराएको छ, त्यो युट्युब पनि कति सुन्नु त्यो धोकेबाज मात्रै। अलिकति परमेश्वरको कुरा त सुनौ हामी। त्यसैले परमेश्वरलाई धन्यवाद होस्। अनि मैले युट्युबमा पनि त्यहाँनिर अरू विभिन्न परमेश्वरका धेरै आशिषका कुराहरू छन्, क्या आश्चर्यकल्पको कुराहरू छन्। अनि तिनीहरूलाई बढी म हेर्छु, म मेरो बाइबललाई म पढ्छु, अनि त्यसले चाहिँ बढी आशिष ल्याउँछ क्या। आमेन। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो निम्ति 2 स्वर्गदूत छ। आमेन। त्यसलाई हामीले बिर्सिनु हुँदैन। 1 पतन हुँदैन, सबै कुरा पतन भएको छैन। त पतन भएका स्वर्गदूतहरू जो शैतान र त्यसका भूतात्माहरूको निम्ति मुक्ति छैन। त्यसैले हामीले उनीहरूको निम्ति प्रार्थना नै गर्दैन, उनीहरूसँग कुनै संगति पनि गर्दैन। उनीहरूलाई पुरै हामीले येशूको नाउँमा इन्कार गर्नुपर्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। आजको लागि हामी यही समय राख्छौँ। हालेलुया। Thank you, Jesus. Thank you, Jesus. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। 1 स्वर्गदूतहरू विद्रोही भएर शैतान बने तापनि तपाईँले हाम्रो निम्ति 2 स्वर्गदूतहरू राखिदिनु भएको छ, जसले हामीलाई सुरक्षा दिँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ आज जो जतिहरू संगतिमा बस्न सक्नु भएन, अनलाइनमा बस्न पाउनु भएन, प्रभु हामी बिन्ती गर्छौँ उनीहरूको विश्वासलाई तपाईँले जोगाइराख्नुहोस्। र आउने दिनहरूमा प्रभुजी हामी प्रार्थना गर्छौँ साँच्चै सरकारले स्कुल कलेज मण्डलीहरू सबै खोल्नको लागि त्यो अनुमति दिन सकेको छ। र ती सबै कोरोना भाइरसको संक्रमणलाई हामी येशूको नाममा रद्द पार्नुहोस्। र प्रभु हरेकलाई तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस् र यो भाइरसमाथि विजय हासिल गर्नको लागि प्रभु तपाईँले जुटाउनु भएका जे जति औषधिहरू छन् ती कुराहरू प्रयोग गर्नलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, कामहरूमा, सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ साँच्चै नै तपाईँले हरेकलाई आशीर्वाद दिनुहोस् र हरेकलाई प्रभु तपाईँले रक्षा गर्नुहोस्। परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र हरेक व्यक्तिहरू विश्वासीहरूमाथिलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको चेहरा प्रभुजी तपाईँको मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँको शान्तिको आत्माले भर्नुहोस्। परमेश्वर, तपाईँको शान्तिले भर्नुहोस् र प्रभु तपाईँको मण्डलीमाथि तपाईँको नाउँ मात्रै उचालिएको होस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहौ, येशूको नाम।